सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चार्नी। सुरु गरौँ ज्ञापन पत्र सम्बन्धी समाचारबाट। संघ सरकार विरुद्ध मध्य प्रदेश सरकारले शान्तिपूर्ण आन्दोलन गर्ने भएको छ। संघ र प्रदेशको निर्वाचन अगावै प्रहरी प्रशासन प्रदेश सरकार माथा दिनुपर्ने माग गर्दै मध्य सरकारले प्रदेश प्रमुख मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। मन्त्री शाहले संघ सरकारले 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरे शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी दिए। उनले आफूहरू पटक पटक प्रहरी समायोजन गर्न केन्द्र सरकारसँग आग्रह गर्दै आएको भन्दै उनले भने, तर संघ सरकारले कुनै गम्भीरता देखाएको छैन। एक सत्तासम्म पनि प्रहरी समायोजन नभए हामी बाध्य भएर संघ सरकार विरुद्ध आन्दोलनमा जान्छौँ। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने माग सहित ज्ञापन पत्र बुझाउन मन्त्री शाह सहित मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माको लगायत प्रदेश सांसदहरूको उपस्थिति रहेको थियो। डाक्टर सीके राव नेतृत्वको जनमत पार्टी जसपा निर्वाचन आयोगमा दर्ता भएको छ। माफ गर्नुहोला, जपा निर्वाचन आयोगमा दर्ता भएको छ। आगामी मङ्सिर 4 गते हुने आंसन प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सहभागी हुन जनमत पार्टी पहिलो नोभेम्बर आयोगमा दर्ता भएको हो। जनमत पार्टीको नेता बीपी शाहले जनमत पार्टी निर्वाचन आयोगमा 1 नम्बरमा दर्ता भएको जानकारी दिए। निर्वाचन आयोगले निर्वाचन परियोजनाका लागि दल दर्ता खुला गरेको पहिलो दिन नै जनमत पार्टी निर्वाचन आयोगमा दर्ता भएको उनले बताए। पार्टी अध्यक्ष ई बसन्त कुशवाहा, श्रीमती कविता इसार, नरेन्द्र चौधरी, महासचिव चन्दन सिंह र कोषाध्यक्ष सूर्य नारायण यादव लगायतका नेताहरू दल दर्ताका लागि निर्वाचन आयोग पुगेका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सहकार्यको प्रस्ताव गरेका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको लागि सहकार्यको प्रस्ताव गरेको हुन्। अध्यक्ष राउतले उपेन्द्र यादवको क्षेत्रबाट सप्तरी 2बाट लड्ने तयारी गरेका छन्। श्रावण 19 गते बसेको जनमत पार्टीको केन्द्रीय समितिको बैठकमा पनि अधिकांश सहभागीले अन्य दलसँग गठबन्धन सहकार्य र समझदारीको लागि पहल गर्नुपर्ने धारणा राखेको राउतको सचिवालयले जनाएको छ। सचिवालयले भनेको छ, आगामी निर्वाचनमा कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा चर्चा पनि भएको हो। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी सहित अन्य दलहरूसँग पनि विभिन्न चरणको संवाद जारी छ। एकातिर 5-7 ठूला दलहरूको गठबन्धन हुने भएपछि जनमत पार्टी एक्लै कसैसँग कुनै सहकार्य नै नगरी जानु स्थानीय निर्वाचनमा झै आत्मघाती हुन सक्छ। त्यसैले जिल्ला निर्वाचन क्षेत्र अनुसार समझदारी र सहकार्य हुन सक्ने सम्भावना पनि छ। बारामा 2 किलो गाजासहित 2 युवकलाई प्रहरीले पक्राउ गरेको छ। बाराको निजगढ नगरपालिका 11 स्थित रतनपुर तामागढी सडक खण्डबाट उनीहरूलाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा अस्थायी प्रहरी चौकी रतनपुरबाट खटिएको प्रहरी टोलीले निजगढ नगरपालिका 11 रतनपुर तामागढी सडक खण्ड स्थित जंगलबाट निजगढ नगरपालिका 12 रामथलीका 30 वर्षीय विजय तमाङ र 32 वर्षीय सन्त बहादुर लुम्बालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी नायब निरीक्षक विशाल बनियाले जानकारी दिए। रतनपुर तामागढी सडक खण्डमा गाजा ओसार पसार भइरहेको विशेष सूचना पाए लक्तै प्रहरी सहायक निरीक्षक धनिक लाल ठाकुरको कमान्डमा खटिएको प्रहरी टोलीले रतनपुरबाट पूर्व पश्चिम राजमार्गतर्फ जाँदै गरेको प्रदेश
303001 प 2105 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा उनीहरू पक्राउ परेको प्रहरी नायब उपरीक्षक बनियाले बताए। पक्राउ परेका दुवैजनाले बोकेको झोला खानतलासी गर्दा 2 किलो गाँजा बरामद भएको बनियाको भनाइ छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाएको महाभियोग प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध गत फागुन 29 गते प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले प्रस्तुत गरेको महाभियोगको प्रस्तावमाथि छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले चुनाव घोषणा गरिसकेको अवस्थामा यस प्रकारको छलफल संसदमा गर्न मिल्ने कि नमिल्ने भन्ने सम्बन्धमा प्रश्न उठेको बताए। उनले समयभित्रै कार्य सम्पादन नगर्नु संसदको अयोग्यताको पराकाष्ठ भएको आरोप लगाए। समयमै प्रक्रिया अगाडि नबढेकाले जबरालाई दोषी करार गर्न खोजिएको हो वा कुनै अभिष्ट पूरा गर्नका लागि महाअभियोग प्रस्ताव दर्ता गरिएको हो भनेमा पनि प्रश्न उठेको बताए। एमाले सांसद महेश बस्नेतले महाअभियोगको प्रस्तावको छिनोफानो गर्नका लागि छलफल गरेको नभई समय सीमा कटाउनका लागि मात्रै छलफल गराएको दाबी गरे। आगामी मङ्सिरमा प्रधान न्यायाधीश जबराको कार्यकाल सक्ने महाअभियोगको प्रस्ताव विचाराधीन रहेकै अवस्थामा कार्यकाल सक्ने गरी छलफल अगाडि बढाएको उनको भनाइ छ। उनले सरकारले न्यायालयमा सेटिङ गर्ने गरेको र कार्यपालिकाको मातहातमा न्यायपालिकालाई राख्न खोजेको आरोप लगाए। सरकारले शक्ति पृथ्वीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका गतिविधि गरिरहेको बताए। न्यायपालिकालाई निमित्तबाट काम चलाउने गलत नजिर र परम्परा सुरु गरेको बताए। यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्ण क्यास्थले प्रधान न्यायाधीश जबराले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कारण महाभियोग लगाउनु परेको बताइन्। उनले जबरामा कार्यक्षमताको अभाव रहेको र अदालतको नेतृत्व गर्न नसकेको बताइन्। सांसद क्यास्थले सर्वोच्च अदालतको बहालवाला सबै न्यायाधीशहरू निज विरुद्ध रहेको तथा नेपाल बाराले 3 महिना बढी इजलास बहिष्कार गरेको कारण पनि पदमा बस्न योग्य नभएको बताइन्। जबराले इमानदारीपूर्वक पदीय कर्तव्यको पालना नगरेको उनको भनाइ छ। नेकपा एमालेको सांसद भीम रावलले देशको न्यायपालिका व्यवस्थापिक र कार्यपालिकामा विकृतिको थुप्रो लागेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमाथि छलफलको क्रममा तथ्यको आधारमा अघि बढ्नुपर्ने बताएका हुन्। उनले भने महाभियोगको प्रस्ताव ल्याएको कति भयो, हामी कता जाँदैछौँ, यस्तो गम्भीर विषयलाई समयमै निराकरण गर्नु पर्यो। छानबिन समितिले त्यसबारेमा के गर्दैछ? हाम्रा न्यायपालिका व्यवस्थापिका र कार्यपालिकामा विकृतिको थुप्रो लागेको छ। उनले कुनै व्यक्तिलाई पनि संविधान न कानुन बाहिर जाने अधिकार नहुने बताए। न्यायपालिकाको विषयमा उठेको प्रश्नमा तथ्यको आधारमा आवश्यक कदम चाल्नुपर्ने बताए। देशको हित अनुसार सोच्नुपर्ने भएकाले सम्बन्धित समितिले छानबिन गरेपछि मात्रै गहन छलफल हुने बताए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उप महासचिव प्रदीप कुमार ग्यावालीले अर्थमन्त्री जनार्दन शर्माको मातहातमा कुनै पनि कर्मचारी बस्न नचाहेको दाबी गर्नुभएको छ। ग्यावालीले शर्मामाथि गरेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएपछि उहाँको मातहातमा अर्थ मन्त्रालयका कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति भएको जिकिर समेत गर्नुभयो। आज आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले देशको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देउवालाई नबोलेको भनी प्रश्न गर्नुभयो। कुनै बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हाना थप गर्ने गरेको उहाँले गर्दै उप महासचिव ग्यावालीले अर्थमन्त्री शर्माकै गतिविधिका कारण त्यहाँ कर्मचारी जान नचाहेको बताउनुभयो।
उपमहासचिव ग्यावलीले तत्कालीन अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अधुरो र अपुरो रहेकाले त्यसलाई मानेर जान नसक्ने पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक नबनाई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्ने बताउनुभयो। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख रुपैयाँ बनाउनु पर्छ बताउनुभयो। उहाँले वर्तमान सरकारले 6 अर्बभन्दा बढी कोरोनाको बीमा रकम भुक्तानी गर्न आनाकानी गरिरहेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढ 5 दलीय गठबन्धन सरकारलाई पञ्चमुखी सरकारको संज्ञा दिनुभयो। उहाँले गङ्गालाल अस्पतालमा 60 वर्ष उमेर हदका कारण सेवा निवृत्त गर्नुपर्ने डाक्टरका लागि स्वास्थ्य मन्त्रीको अध्यक्षतामा प्रधानमन्त्रीको निर्देशनमा 63 वर्षको उमेर हद गर्ने गरेर नियमावली संशोधन गरिएको प्रति आपत्ति जनाउनुभयो। आर्थिक समाचार। तरलता अभाव तथा आर्थिक गतिविधि सुस्ताए पनि गत आर्थिक वर्षमा बैंकहरूको नफा भने बढेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासमा व्यवसाय प्रवृत्ति भए पनि पहिलो, दोस्रो र तेस्रो त्रैमासमा गरेको व्यवसाय विस्तारबाट बैंकहरूको नफामा सकारात्मक प्रभाव परेको हो। वाणिज्य बैंकहरूले प्रकाशित गरेको लेखा परीक्षण नभएको वित्तीय विवरणले उनीहरूको नफा 23.14% बढेको देखाएको हो। अघिल्लो आर्थिक वर्ष 2077-78 मा 60 अर्ब 74 करोड 38 लाख रुपैयाँ खुद नफा गरेका बैंकहरूले आर्थिक वर्ष 2078-79 मा 74 अर्ब 80 करोड 14 लाख रुपैयाँ नफा कमाएका छन्। केही बैंकको वित्तीय विवरण नकारात्मक भए पनि समग्र बैंकको नफा सकारात्मक देखिएको नेपाल बैंकर्स संघका अध्यक्ष तथा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले बताए। केही बैंकको मात्र नफा घटेको छ। समग्रमा बैंकिङ उद्योगको नफा दर गत वर्षभन्दा राम्रो देखिएको छ। आर्थिक वर्ष 2077-78 मा बैंकहरूको नफा अघिल्लो आर्थिक वर्षको दाजुमा 20% बढेको थियो। नेपालमा व्यापारीहरूले बैंकसँगको सम्बन्ध राम्रो बनाउन आर्थिक वर्षको अन्त्यमा किस्ता तथा ब्याज रकम तिर्ने प्रचलनका कारण बैंकहरूको वित्तीय विवरण राम्रो भएको उपाध्यायले बताए। व्यापारीहरू बैंकसँगको सम्बन्ध बिगार्नु हुँदैन। आर्थिक वर्षको अन्त्यमा सबै बक्यौता चुक्ता गर्नुपर्छ भनेमा सचेत छन्। उनले भने यो बानीका कारण बैंकहरूलाई पोर्टफोलियो व्यवस्थापनमा सजिलो भएको छ। यसैगरी गत आर्थिक वर्षको चौथो त्रैमासमा बैंकहरूले लगानी बन्द गरी असुलीमा ध्यान दिएकाले पनि वित्तीय विवरण सकारात्मक राख्न सजिलो भएको उपाध्यायको भनाइ छ। बैंकहरूको ब्याज आम्दानी जोखिम व्यवस्था बापतको रकम फिर्ता लगायतले पनि नफा बढाउन योगदान गरेको उनले बताए। गत आर्थिक वर्षमा सबैभन्दा बढी नफा राष्ट्रिय वाणिज्य बैंकले 5 अर्ब 21 करोड रुपैयाँ कमाएको छ। यसैगरी ग्लोबल आइएमई बैंकले 5 अर्ब 20 करोड, नोबेलले 4 अर्ब 97 करोड, एनआइसी एसियाले 4 अर्ब 52 करोड र नेपाल इन्भेस्टमेन्टले 4 अर्ब 8 करोड रुपैयाँ नफा गरेका छन्। सबैभन्दा कम नफा सेन्चुरी कमर्सियल बैंकको 1 अर्ब 35 करोड छ। यस्तै सिभिलले 1 अर्ब 38 करोड, लक्ष्मीले 1 अर्ब 60 करोड, नेपाल एसबीआई बैंकले 1 अर्ब 63 करोड र बैंक अफ काठमाडौँले 1 अर्ब 81 करोड नफा गरेको छ। कम भए पनि सेन्चुरी र सिभिलको नफा वृद्धि दर भने सबैभन्दा बढी छ। अघिल्लो आर्थिक वर्षको तुलनामा सेन्चुरीको 162 र सिभिलको 115% नफा बढेको छ। गत आर्थिक वर्षमा कृषि विकास, हिमालयन र सानिमा बैंकको नफा भने घटेको छ। कृषि विकासको नफा 26% घट्दा हिमालयनको 17% तथा सानिमाको 1% घटेको छ। अन्तर्राष्ट्रिय समाचार।
भारतको नयाँ उपराष्ट्रपतिमा जगदीप धनखर निर्वाचित हुनुभएको छ। हिजो भएको मतदानबाट पश्चिम बङ्गालका पूर्व गभर्नर धनखर नयाँ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। उपराष्ट्रपतिको विपक्षी उम्मेदवार मार्गरेट अल्भालाई 346 मतले पराजित गर्दै धनखर उपराष्ट्रपतिमा चयन हुनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। खसेको सदर 710 मतमध्ये धनखरले 528 र विपक्षी उम्मेदवार मार्गरेट अल्भाले 182 मत प्राप्त गर्नुभएको। 16औं उपराष्ट्रपति चुनावका लागि अध्यक्षता गरेका लोकसभाका महासचिव उत्तम कुमार सिंहले मतदानका लागि योग्य 780 सांसद मध्ये 725 सांसदले मतदान गरेकोमा 15 मत अमान्य भएको घोषणा गर्नुभयो। भारतमा नयाँ उपराष्ट्रपतिका लागि हिजो मतदान भएको थियो। धनखरलाई सत्तारूढ दल भारतीय जनता पार्टीको गठबन्धनले अघि सारेको थियो। यसअघि सत्तारूढ गठबन्धनको तर्फबाट द्रौपदी मुर्मु राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। इजरायलले प्यालेस्टाइनको गाजा पट्टीमा गरेको हवाई आक्रमणमा परि ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। घटनामा 200 भन्दा धेरै घाइते भएका छन्। ज्यान गुमाउनेमा 6 जना बालबालिका छन्। शुक्रबार इजरायलले प्यालेस्टाइनी इस्लामिक संगठन PIJ विरुद्ध सैन्य कारबाही सुरु गरेको थियो। हिजो दोस्रो दिन पनि आक्रमणका घटना भएका छन्। हवाई आक्रमणमा PIJ का नेता तैसिर जवारीको ज्यान गएको इजरायलले दाबी गरेको छ। आक्रमणका कारण गाजा पट्टीमा उपचार सेवा पनि प्रभावित भएको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशराफ अल किदाले घाइतेहरूका लागि आकस्मिक सेवा सुनिश्चित गर्न सबै अस्पतालमा बहिरङ्ग सेवा र निर्धारित केही शल्यक्रिया समेतलाई रोकिएको जानकारी दिएका बीबीसीले जनाएको छ। यो इजरायल र प्यालेस्टाइन बीच 1 वर्षभन्दा केही बढी समयमा भड्किएको सबैभन्दा गम्भीर घटना हो। सन् 2021 को मे महिनामा भएको 11 दिने युद्धमा 200 प्यालेस्टिनी र केही इजरायली नागरिकको ज्यान गएको थियो। पछि सम्झौता गरेर युद्ध रोकिएको थियो। इजरायली सेनाले यो पछिल्लो कारबाही 1 हप्तासम्म चल्न सक्ने चेतावनी दिएको छ। इजरायलका प्रधानमन्त्रीले PIJ बाट जोखिम देखेपछि कारबाही थालिएको बताउनु भएको छ। क्रोएसियामा पर्यटक बोकेको बस दुर्घटना हुँदा 12 जनाको ज्यान गएको छ। 31 जना घाइते भएका छन्। पोल्यान्डबाट घुम्न गएका पर्यटक बोकेको बस क्रोएसियाको जरेक बिसास्की नजिकै सडकबाट खसेको बीबीसीले जनाएको छ। घाइते भएका मध्ये केहीका गम्भीर अवस्था उपचार चलिरहेको छ। ज्यान गुमाउने सबै पोल्यान्डका वयस्क नागरिक रहेका खबरमा उल्लेख छ। उनीहरू बोस्नियाको क्याथोलिक तीर्थस्थल मेदजुगोर्जे जाँदै थिए। क्रोएसियाका प्रधानमन्त्री डाभोर बोजनोभिकले ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली दिँदै घाइतेहरूको ज्यान बचाउन हरसम्भव कोसिस गर्ने बताउनु भएको छ। घटनापछि पोल्यान्डका 2 जना मन्त्री क्रोएसिया जान लागेका खबरमा उल्लेख छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।